नमस्कार जीवन मा मा अपसरा मा जी समाचारमा स्वागत छ म अप्सरा मैनाली सुरुमा मुख्य खबर जेटियुसिसीको पाँचौँ राष्ट्रिय ट्रेड युनियन सम्मेलन सम्पन्न राम्रो कानुनको प्रभावकारी कार्यान्वयन आवश्यक जी अध्यक्ष विनोद श्रेष्ठको भनाई जी उपत्यका स्तरीय भेला सम्पन्न जीफन्डद्वारा आप्रवासी श्रमिकको संरक्षण र सुरक्षाको माग र गण्डकी प्रदेशमा युनिट्रापको तालिम सम्पन्न अब समाचार विस्तारमा नेपालका ट्रेड युनियन महासङ्घहरूको साझा संस्था संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीको पाँचौँ राष्ट्रिय ट्रेड युनियन सम्मेलन सम्पन्न भएको छ जेटियुसिसीको विधिअनुसार आलो पालो प्रणाली अन्तर्गत हरेक वर्षको डिसेम्बर महिनाभित्र नयाँ नेतृत्व चयन गर्ने प्रणाली अनुसार दुई हजार लागि अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुफका अध्यक्ष जगत सिम खडा जेटियुसिसीको अध्यक्षमा चयन हुनुभएको हो सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव तोयम राया एफएनबीका प्रभु राजेन्द्रन साक्सका मनोरञ्जन पेगु आइलोका रिचार्ड हावार साटुकका महासचिव लक्ष्मण बस्नेत रोजगारदाता परिषदका रामचन्द्र सङ्घाई जेटियुसिसी महिला संयोजक विष्णुमाया थापा मगरले सम्मेलन सफलताको शुभकामना दिनुभयो सम्मेलनले जिफन अध्यक्ष विनोद श्रेष्ठले प्रस्तुत गर्नुभएको बाह्र बुद्धे समसामयिक प्रस्ताव पारित गर्नुको साथै कोनेपका अध्यक्ष विश्वनाथ पेश पेस गर्नुभएको आगामी वर्षका लागि कार्ययोजना समेत पारित गरेको छ नेपाल ट्रेड युनियन महासङ्घ जीव हिंसा तथा दुर्व्यवहार महासन्धि एक सय नब्बे अनुमोदनको लागि नेपालको विद्यमान कानुनी व्यवस्थाको बारेमा गरेको अध्ययन प्रतिवेदनमाथि छलफल सम्पन्न भएको छ बिडब्लुआईसँगको सहकार्यमा जी फन्टले आयोजना गरेको सो छलफलमा मुलुकका सातवटै प्रदेशका प्रतिनिधिहरू बिडब्लुआई आइटिएफ पिएसआई तथा इन्डस्ट्री अलमा आबद्ध युनियनहरूको प्रतिनिधि तथा जी फन्डको नेतृत्व सहभागी थिए कार्यक्रममा बोल्दै जी फण्ड अध्यक्ष विनोद श्रेष्ठले जी फन्डले विगत लामो समयदेखि आएलो महासन्धि एक सय नब्बे अनुमोदनको लागि अभियान सञ्चालन गरिरहेको भन्दै यसको लागि थप प्रयत्नको आवश्यक औँल्याउनुभयो उहाँले कुनै पनि प्रकारको हिंसा नगर्ने र हिंसा नसहर्ने भन्दै तीन तहकै सरकारसँग लबिङ गर्ने गरी जिफनको प्रदेश संरचनाले काम गर्नुपर्ने बताउनुभयो अध्यक्ष श्रेष्ठले कानुन लिखित रूपमा जतिसुकै राम्रो भए पनि त्यसको प्रभावकारी कार्यान्वयन नभएसम्म त्यसको कुनै अर्थ नहुने धारणा राख्दै आयल महासन्धि श्रम सम्बन्ध विभिन्न कानुनहरूको बारेमा महासङ्घ तथा युनियनहरूको नेतृत्व स्पष्ट हुनुपर्ने बताउनुभयो सो so, अवसरमा बोल्दै जिफण्ड महासचिव जनक चौधरीले सुरुवाती चरणमा हिंसा भन्ने बित्तिकै महिला विरुद्धमा हुने हिंसालाई मात्र बुझ्ने गरिएकोमा समयक्रमसँगै बुझाइमा फरक आएको धारणा राख्नुभयो उहाँले अध्ययन अनुसन्धानलाई जी फण्डले सदैव प्राथमिकतामा दिएको भन्दै यसलाई अझ बढाएर लैजानुपर्ने बताउनुभयो छलफलमा अनुसन्धानको बारेमा जानकारी गराउँदै अनुसन्धानकर्ता टिमका लिडर मन्जु ग्यावलीले युनियनहरू रोजगारदाता तथा सरकारले गर्नुपर्ने कामको बारेमा निष्कर्ष प्रस्तुत गर्नुभयो उहाँले युनियनहरूले सो महासन्धिको बारेमा अझ धेरै प्रचार प्रसार गर्न अभियान सामग्रीहरू बनाउन वैकल्पिक कानुनको मस्यौदा तयार पार्न लबिङ र उजुरी तथा न्यायको लागि सहयोग गर्न आग्रह गर्नुभयो उहाँले सो महासन्धि र नेपालको कानुनबीचमा आधारभूत भिन्नता नरहेको भन्दै केही नसमेटिएको विषयहरूलाई समेट्नको समेट लागि कानुनमा परिवर्तन आवश्यक रहेको धारणा राख्नुभयो छलफलमा जिफन उपाध्यक्षहरू विदुर कार्की दीपक पौडेल लगायतले अध्ययनमा थप समेटिन सक्ने विषयको बारेमा सुझावहरू दिनुभएको थियो नेपाल ट्रेड युनियन महासङ्घ जीफन बागमती प्रदेश सङ्गठन कमिटीको आयोजनामा काठमाडौँमा उपत्यकाका विभिन्न का भी पालिका कमिटीको अगुवा कार्यकर्ताहरूको भेला अनामनगर स्थित जीफन नियमित ट्रेड युनियन स्कुलमा सम्पन्न भएको छ भेलामा बोल्दै जिफन उपाध्यक्ष जितेन्द्र श्रेष्ठले जिफन स्थापना भएको एकतिस वर्षको समयावधिमा अनेक उतार चढावहरू पार गर्दै श्रमिक पक्षीय राज्यको निर्माण गर्न प्रयत्न गरिरहेको स्मरण गर्नुभयो उहाँले समाजवादको लक्ष्यमा पुग्नको लागि प्राप्त उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिको लागि सङ्गठनलाई विस्तार गर्नुपर्ने बताउनुभयो उपाध्यक्ष श्रेष्ठले जी फन्डको सातौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको नीति तथा कार्यक्रमहरू जीफण्डका हरेक कार्यकर्ताहरूले था थाहा पाउनुपर्ने भन्दै महाधिवेशनले पारित गरेको दसवटा कार्यक्रमहरूको बारेमा प्रकाश पार्नुभयो उहाँले सातौं राष्ट्रिय महाधिवेशन पश्चात राज्यको संरचना अनुसार जी पनि तीन तहको संरचना निर्माण गरेको भन्दै जी बलियो बनाउनको लागि स्थानीय तहमा रहेको पालिका कमिटीहरू सक्रिय हुनु पर्नेमा जोड दिनुभयो जी फण्ड बागमती प्रदेश अध्यक्ष रामहरि नेपालले भेलाको अध्यक्षता गर्दै पौष महिनाभित्र हरेक पालिका कमिटीको बैठक बसेर कामको योजना बनाउन र हरेक पालिका कमिटीहरूले आफ्नो क्षेत्रमा रहेका प्रतिष्ठान र श्रमिकहरूको बारेमा जानकारी राख्नुपर्ने भन्दै कोविड उन्नाइसको महामारी सुरक्षित रहेर पालिका कमिटीहरूको कामलाई अगाडि बढाउन अनुरोध गर्नुभयो यसै गरी जी राष्ट्रिय कमिटीको सदस्य स्मृति लामाले अनौपचारिक र स्वरोजगार क्षेत्रमा पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गर्न जीफण्डले प्रयत्न गरिरहेको भन्दै अनौपचारिक र स्वरोजगार क्षेत्रको लागि बनेको कार्यविधिको दोस्रो संशोधनमा रहेको योजनाहरूको बारेमा जानकारी गराउनुभयो भेलामा ललितपुर भक्तपुर र काठमाडौँ जिल्लाका पालिका कमिटीका अध्यक्ष र सहजीवहरूको सहभागिता थियो नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डले फण्डले कोभिड उन्नाइसको महामारीको विषम परिस्थितिमा प्रवासी श्रमिकहरूको संरक्षण तथा सुरक्षाको आवश्यकता झन् धेरै बढेको भन्दै रोजगारदाता र सरकारसँग सबै श्रमिकहरूको हितको रक्षा गर्न पनि जिफन्डले अनुरोध गरेको छ अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवस डिसेम्बर अठारको सन्दर्भमा जिफन्डका महासचिव जनक चौधरीले एक विज्ञप्ति प्रकाशित गर्दै कोभिड उन्नाइसको बहानामा कसैलाई पनि पारिश्रमिक र रोजगारीबाट वञ्चित गरिनु नहुने धारणा राख्छ भएको छ डिसेम्बर अठार संसारभरका प्रवासी श्रमिकहरूले भोगेको पीडा र आवश्यकतालाई समाज रोजगारदाता र सरकारसम्म पुर्याउने महत्त्वपूर्ण दिन भन्दै जी विभेद रहित श्रम र सिपको मूल्य र मर्यादामा कसैले पनि विभेद गर्न नहुने धारणा राखेको छ विज्ञप्तिमा जुन देशमा श्रमिकले काम गर्दछन् सोही मुलुकको कानुन अनुसार संरक्षण र सुविधाको सुनिश्चित हुनुपर्नेमा जोड दिएको छ युनिट्राफ गण्डकी प्रदेशको आयोजनामा युनियनका सदस्यहरूको लागि श्रम ऐन तथा सामाजिक सौदाबाजीका विषयमा एक तालिम आयोजना गरिएको छ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड उन्नाइसको कारण गत चैतदेखि बन्द रहेको पर्यटकीय गतिविधि हालसम्म पनि चलायमान हुन नसकिरहेको परिस्थितिमा युनिट्राभले तालिमको आयोजना गरेको हो श्रमिकका लागि श्रम ऐन तथा श्रम सम्बन्धी कानुनमा के कस्ता विषयहरू समावेश छन् र तिनलाई कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ भन्ने विषयमा जानकारी दिने उद्देश्यले तालिम आयोजना गरिएको हो तालिम कार्यक्रममा प्रमुख अतिथि तथा मुख्य प्रशिक्षक जिफन राष्ट्रिय कमिटी सदस्य तथा सा जिफन गण्डकी प्रदेश अध्यक्ष रुद्र खत्रीले श्रम एन दुई हजार चौहत्तरको बारेमा जानकारी गराउँदै प्रतिष्ठान स्तरमा कसरी सामाजिक सौदाबाजी गर्न सकिन्छ भन्ने विषयमा तालिम दिनुभएको थियो हवस् त जिफन समाचार आजलाई यति नै अर्को हप्ता फेरि भेट हुने नै छ नमस्कार